عن أبي هريرة رضي الله عنه عن النبي صلى الله عليه وسلم قال كلمتان خفيفتان على اللسان ثقيلتان في الميزان حبيبتان إلى الرحمن سبحان الله وبحمده سبحان الله العظيم मुत्तफ़क़ुन अलैह। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि दुई शब्द जिब्रोमा एकदमै हल्का छन्, त्यसलाई भन्नु एकदमै सजिलो छ र तर ती दुवै शब्द चाहिँ तराजुमा प्रतिफलको दिनमा जुन तराजु कायम हुन्छ त्यसमा एकदमै वजनी भारी हुन्छन्, वजनशील हुन्छन्। अनि अल्लाहनिर ती दुई शब्द एकदमै प्रिय छन्, प्यारो छन्। ते दुई शब्द को हुन्? सुब्हानल्लाहि व बिहम्दिही सुब्हानल्लाहिल अज़ीम। त्यसैले हामीले यो दुई शब्द सधैँ भन्नुपर्छ, सुब्हानल्लाहि व बिहम्दिही र सुब्हानल्लाहिल अज़ीम। त्यसै गरी समरा बिन जुन्दुब रज़ियल्लाहु ताला अन्हुको भनाइ हो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अहब्बुल कलामी इलल्लाहि अर्बा, अल्लाहनिर एकदमै प्यारो शब्दहरू चारवटा छन्। पहिलो सुब्हानल्लाह, दोस्रो वल्हम्दुलिल्लाह, अनि तेस्रो वला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, अनि चौथो अल्लाहु अक्बर। तपाईँ जसबाट पनि सुरुवात गर्न सक्नुहुन्छ, पहिला अल्हम्दुलिल्लाह भन्नु वा पहिला सुब्हानल्लाह भन्नु, केही पनि फरक पर्दैन। ला यदुर्रुका बिअय्यिहिन्न बदात, यो सही मुस्लिमको हदिस हो। तर हामीले यो शब्दहरू भन्नुपर्छ, आफ्नो जिब्रोलाई सधैँ यी शब्दहरूबाट एकदमै तर राख्नुपर्छ र हामीले सधैँ यो शब्दहरू भन्ने प्रयास गर्नुपर्छ।